प्रिय महानुभाव, हाम्रो समाजमा यस्तो धारणा छ नि, जो ब्राह्मण छ, ब्राह्मणले चाहिँ जतिसुकै नीच काम गरे पनि, ब्राह्मण जतिसुकै पतित भए पनि, उसले जतिसुकै नराम्रो काम गरे पनि ब्राह्मण सधैँ ब्राह्मण रहन्छ, ब्राह्मण सधैँभरि पूजनीय रहन्छन् भन्ने हाम्रो समाजमा यस्तो किसिमको धारणा छ नि। आज यो धारणालाई म पूर्ण रूपले निराधार गराइदिन जाँदैछु। यहाँहरूमध्ये धेरैलाई आजको यो प्रवचन सुनेर चाहिँ अलिकति ओहो कस्तो कस्तो लाग्न सक्ला, तर सत्य हो। सत्य सधैँ तितो हुन्छ। मेरो हातमा सर्वशास्त्र, मैले सर्वशास्त्रबाट मैले तपाईहरुलाई बताउन जाँदैछु कि वास्तवमा भन्नु पर्दाखेरि अब त्यो दिन गए कि म ब्राह्मण कुलमा जन्मिए, म ब्राह्मण हुँ र अब मैले जे जस्तो कार्य गरे पनि, जस्तो सुकै कर्म गरे पनि म सधैँभरि पूजनीय हुन्छु, म सधैँभरि अरूको जय जय होस् ढोग्नेवाला बन्छु, सम्मानको पात्र बन्दछु भन्ने अब त्यो जमाना छैन। त्यो जमाना कुनै समय थियो होला। शास्त्रको प्रमाणद्वारा म बताउन जाँदैछु। यहाँले टाइटलबाट थाहा पाइसक्नु भएको छ। यस्तो ब्राह्मण चण्डाल भन्दा पनि नीच। ल हेर्नुस्, ब्राह्मण चण्डाल भन्दा पनि नीच हुँदो रहेछ र। अब कस्तो ब्राह्मण, यहाँहरूले यो प्रसङ्गलाई अन्तिमसम्म सुन्ने कोसिस गरिदिनु होला। जय जय श्री राधे निताई दास यहाँहरूका माझ यति बेला उपस्थित भएको छु एन्सेरिज भक्ति सागर युट्युब च्यानल र फेसबुक पेजमा। यदि यहाँहरू विश्वभरिबाट हाम्रो यस प्रत्यक्ष सत्सङ्ग कार्यक्रमलाई हेरिरहनु भएको छ भनेदेखि कृपया छिटोभन्दा छिटो हाम्रो यस कार्यक्रममा आबद्ध भइदिनु होला, फलो गरिदिनु होला, च्यानल सब्स्क्राइब पनि गरिदिनु होला, ताकि यस्तो यस्तो अद्भुत अमूल्य समाजमा अत्यन्त आवश्यक पर्ने ज्ञानहरू यहाँहरूले बिरले प्राप्त गर्न सक्नुहुन्छ। हामीहरूको यस कार्यक्रममा हामीहरूले समसामयिक विषय र साथसाथै शास्त्रका गहन गहन तत्त्वहरूलाई मिलाएर प्रस्तुत गर्ने गर्दछौँ। त्यसकारणले सुन्ने जति सबैलाई आनन्द लाग्ने गर्दछ, रुचिकर लाग्दछ। तब शास्त्रमा बताइएको छ कि कस्तो ब्राह्मण, स्पष्ट बताइएको छ कि कस्तो ब्राह्मण चण्डाल भन्दा पनि नीच। यस्तो ब्राह्मणसँग सँगै पनि बस्न हुँदैन रे, खान पनि हुँदैन रे। हेर्नुहोस् है, मैले भने होइन, यो शास्त्रमा भनेको। हेर्नुहोस् है, त अब फटाफट जाउँ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यदि यहाँहरू यस कार्यक्रममा जोडिनु भएको छैन भने कृपया जोडिनु होला। त्यो जमाना गयो, त्यो समय गयो कि म ब्राह्मण कुलमा जन्मिएँ, अब मैले टन्न रक्सी धोके पनि म ब्राह्मणै भइरहन्छु। अब मैले भैँसीको मम च्यापे पनि अब म ब्राह्मणै हुन्छु, मैले अब जे जस्तो कार्य गरे पनि म ब्राह्मणै हुन्छु भन्ने त्यो सब भ्रम हो। त्यो सब शास्त्रमा कहीँ पनि त्यसको समर्थन गरिएको छैन। यो सबै एउटा मान्छेहरूको भन्ने मात्र कुरा हो, त्यो कदापि हुन सक्दैन। शास्त्रमा के बताइएको छ, शास्त्रको कुरो सुनौ है। त पद्म पुराणको उत्तरखण्डमा बताइएको छ, ध्यान दिएर सुन्नु होला। पद्म पुराणको उत्तरखण्डमा श्री उमा महेश्वर संवादमा बताइएको छ, स्पष्ट रूपले बताइएको छ, अवैष्णवास्तु ये विप्राश्च चाण्डालाद्धमा स्मृतः तेषां सम्भाषणं स्पर्शम सोमपानादि वर्जयत। स्पष्ट रूपले बताइएको छ, एकदम स्पष्ट रूपले बताइएको छ। यहाँहरूमध्ये जो संस्कृतका विद्वान हुनुहुन्छ बुझिसक्नु भएको छ, यस्तो लेखेको रहेछ भनेर। यो शास्त्रमा उमाजी अर्थात् देवी पार्वतीजीलाई महादेवजीले बताउँदै हुनुहुन्छ, पशुपतिनाथजीले बताउँदै हुनुहुन्छ, कुनै साधारण व्यक्तिले बताउँदै हुनुहुन्न। स्वयं शिवजीले के बताउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। पद्म पुराणको उत्तरखण्डमा महेश्वर उमा संवादमा लेखिएको छ, अवैष्णव ब्राह्मणसँग एकै साथमा सम्भाषण पनि गर्नु हुँदैन, अवैष्णव ब्राह्मणलाई स्पर्श पनि गर्नुहुन्न, अवैष्णव ब्राह्मणसँग सँगै बसेर सोम पनि पिउनुहुन्न, किनकि अवैष्णव ब्राह्मण भनेको चण्डाल भन्दा पनि निकृष्ट हुन्छ भनेर कसले बताउनु भएको छ? स्वयं भोलेनाथले कसलाई बताउनु भएको छ? देवी पार्वतीलाई बताउनु भएको छ। म फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु श्लोक यहाँहरूलाई, अवैष्णवास्तु ये विप्राश्च चाण्डालाद्धमा स्मृतः तेषां सम्भाषणं स्पर्शम सोमपानादि वर्जयत। यस्तो ब्राह्मण जो वैष्णव छैन, अर्थात् वैष्णव मन्त्रमा दीक्षित छैन, राधा कृष्णको निष्ठावान भक्त छैन, हरिभक्त छैन भनेदेखि यस्तो ब्राह्मणसँग सँगै पनि नबस्नु भनेर भन्यो। हेर्नुहोस् है, सँगै पनि नबस्नु रे, अर्थात् बोल्दा पनि नबोल्नु भनेर भनियो शास्त्रमा। हेर्नुहोस् है, बोल्दा पनि नबोल्नु रे, सँगै पनि नबस्नु रे, यस्तो ब्राह्मणसँग सँगै खाँदा पनि नखानु रे। किन भन्दा यस्तो ब्राह्मण भनेको चण्डाल भन्दा पनि नीच हो भनेर हाम्रो शास्त्रमा बताइएको छ। त प्रिय महानुभाव, चण्डाल भनेको के हो म त्यो पनि तपाईहरुलाई बताउन जाँदैछु। चण्डाल भनेको के हो? त्यो जमाना गयो कि हामी ब्राह्मण भयो, अब ब्राह्मणले जे गरे पनि भयो, जस्तो गरे पनि हामी सधैँभरि पूजनीय,
हामी सधैँभरि वन्दनीय हुन्छौँ भने त्यो छैन, त्यस्तो होइन। शास्त्रको आधारमा जाने हो भने त जो ब्राह्मण निष्ठापूर्वक राधा माधवको भक्तिमा लागेको छैन, हरिभक्तिमा लागेको छैन, वैष्णव मार्गमा छैन, त्यो ब्राह्मण त कुनै पनि हालतमा यहाँ हेर्नुहोस् है, सबै कुरा बताइएको छ कि स्पर्श पनि गर्न हुँदैन रे। ल हेर्नुहोस् त, अछुत हुने रे। ल अछुत, त्यो ब्राह्मण अछुत रे। ल आज फलानु जात अछुत, फलानु जात दलित, फलानु त्यो भनेर हेप्ने गर्दछन् मान्छेहरूले, हो कि न? तर ब्राह्मणलाई यहाँ अछुत भनियो, ब्राह्मणलाई अछुत भनियो। कस्तो ब्राह्मण रे? वेद पढ्ने ब्राह्मण पनि अछुत हुँदो रहेछ। सम्पूर्ण शास्त्रमा विशारद ब्राह्मण पनि अछुत हुँदो रहेछ। अछुत भनेको छुनै नमिल्ने हुँदो रहेछ शास्त्रमा। यो मैले आफ्नो बगलीबाट बताइएको होइन है। आजकल मानिसहरूको विचार कस्तो हुन्छ, यदि कुनै व्यक्तिगत विचार दियो भनेदेखि ल फलानुले यस्तो भन्यो भनेर चाहिँ आपत्ति जनाउने हुन्छ। त्यसैले मैले शास्त्रबाटै बताएको छु यहाँहरूलाई, स्मृति शास्त्र श्रुति शास्त्रबाटै बताएको छु कि जो वैष्णव ब्राह्मण छैन, जो ब्राह्मण वैष्णव छैन भनेदेखि त्यो ब्राह्मण छुनको लागि पनि लायक हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यो पनि महादेवजीले बताउनुहुन्छ पार्वतीजीलाई। अब विचार गर्नुहोस् त, वैष्णव बन्नु कति चाहिँ महत्त्वपूर्ण रहेछ। यो हेप्न छोडिदिनुहोस् कि फलानु जात छुन योग्य छैन, फलानु जात अछुत हो, फलानु जात यो होइन, ब्राह्मणै अछुत हो। ल ब्राह्मणै अछुत हो शास्त्रको आधारमा। किन? यदि ब्राह्मणमा भगवानको भक्ति छैन, यदि ब्राह्मण भक्तिहीन छ भनेदेखि शास्त्रमा धेरै ठाउँमा यस्ता कुराहरू बताइएको छ कि यदि कुनै ब्राह्मण हरिभक्त विहीनाश्च ब्राह्मणोपि सोपचाधम भनेर भनिएको छ। यदि कुनै ब्राह्मणमा हरिभक्ति छैन, कोही ब्राह्मण वैष्णव छैन भनेदेखि सोपचा अधम भनेको कुकुरको मांस खाने चण्डाल जात भन्दा पनि अझ अधम हो रे भनेर हाम्रो शास्त्रमा बताइएको छ। अनि फेरि हाम्रो शास्त्रमा के पनि बताइएको छ भन्दाखेरि हेर्नुहोस् है, चण्डालोपि द्विज श्रेष्ठ हरिभक्त परायण। ल को विद्वानले यदि शास्त्रका यी प्रमाणहरूमा तर्क गर्न अथवा खण्डन गर्न सक्नुहोस्, उहाँहरूलाई स्वागत छ, उहाँहरूलाई स्वागत छ। आउनुहोस् शास्त्रका यी प्रमाणहरूसँग तर्क गर्नुहोस्, खण्डन गर्ने कोसिस गर्नुहोस्। शास्त्रमा के बतायो? यदि कोही चण्डाल छ, चण्डाल भनेको सबैभन्दा नीच जात। चण्डाल किन भन्यो भन्दाखेरि जसले कुकुरको मांस खान्छन्, जस्तै कोरियनहरू कुकुरको मांस खान्छन्। कुकुरको मांस खानु भनेको सबभन्दा नीच। किनकि कुकुरले के खान्छ? कुकुरले बिष्टा खान्छ, कुकुरले बिष्टा टोयलेट खान्छ, र त्यो टोयलेट खाने कुकुरलाई खानु भनेको चाहिँ चण्डाल हो रे। अब त्यो कुकुर खाने चण्डाल पनि त्यो ब्राह्मण भन्दा श्रेष्ठ हो रे, त्यो ब्राह्मण भन्दा महान हो रे, पूजनीय हो रे, यदि त्यो ब्राह्मण हरिभक्त छ रे। यदि त्यो सोपच अर्थात् त्यो चण्डाल हरिभक्त छ भनेदेखि, वैष्णव छ भने हेर्नुहोस् है शास्त्रमा बताइएको। चण्डालोपि द्विज श्रेष्ठ हरिभक्त परायण। यदि ऊ हरिभक्त परायण छ, राधा माधवको भक्त छ, वैष्णव छ भनेदेखि ऊ ब्राह्मण भन्दा पनि धेरै महान हो, धेरै पूजनीय हो। यो हाम्रो शास्त्रमा बताइएको छ, यत्र तत्र सर्वत्र। तर यदि कुनै ब्राह्मण वैष्णव छैन भनेदेखि त्यो ब्राह्मण के हुँदो रहेछ रे भन्दाखेरि सोपचाधम अर्थात् चण्डाल भन्दा पनि एकदमै नीच गए गुज्रेको मानिने रहेछ। ल हेर्नुहोस्, ल भनेपछि हरिभक्ति कति महत्त्वपूर्ण छ। भगवत भक्ति बिना त व्यक्तिको ब्राह्मणत्व होस्, चाहे संसारको जतिसुकै पद प्रतिष्ठा होस्, चाहे संसारमा जतिसुकै गण्यमान्य हुन्, चाहे जतिसुकै महान हुन्, चाहे विश्व विजेता हुन्, चाहे ब्रह्माजी नै किन नहुन्, अरे कस्तो स्थिति हुँदो रहेछ हरिभक्ति विहीन व्यक्तिहरूको। ल हेर्नुहोस् है, त्यसकारणले प्रिय महानुभाव, हरिभक्ति विहीन नरहनुहोस्। योभन्दा ठुलो दुर्भाग्य यो संसारमा केही पनि होइन। म धेरै समय यहाँहरूको लिन चाहन्न, शास्त्रको यो प्रमाण मैले यहाँलाई बताएँ। मलाई एकजना व्यक्तिले भन्नुभएको थियो आजभन्दा 2-4 दिन अगाडि, यस्तै केही दिन अगाडि, मलाई एक्ज्याक्ट डेट थाहा भएन, उहाँले मलाई भनिदिनु भयो, च्यालेन्ज दिनुभयो कि ब्राह्मण चाहे जस्तो सुकै कार्य गरे पनि ब्राह्मणै हो, सम्माननीय हो, पूजनीय नै हो, उसले जेसुकै गरोस् भनेर चाहिँ मलाई उहाँले भन्नुभयो, ठाडै भनिदिनु भयो। मलाई प्रमाणित गरेर देखाइदिनुहोस्, ल तपाईँ कुन शास्त्रमा प्रमाण छ? मैले भर्खर प्रमाणित गरेर देखाइदिएँ। यो शास्त्रको प्रमाण हो, पद्म पुराणको प्रमाण हो। यस्ता अरू धेरै शास्त्रहरू छन् जहाँ यथेष्ट प्रमाणहरू छन्। त्यसकारणले यो भ्रममा हामी नपरौँ कि यदि कोही ब्राह्मण भयो भनेर उसले जे जस्तो पाप कर्म गरे पनि ऊ ब्राह्मणै भइरहन्छ भन्ने यो गलत हो। हामीहरूले शास्त्र इतिहासबाट सुन्न सक्दछौँ। विश्रवा ऋषिका जो छोराहरू थिए, जो रावण र कुम्भकर्ण, उनीहरू
असुर मान्ने, ब्राह्मणका पुत्रहरू असुर मान्ने। हाम्रो समाजमा यस्तो पनि धारणा छ कि जो ब्राह्मणको पुत्र ऊ ब्राह्मणै रहन्छ। तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। यो एउटा गलत धारणा हो, यो गलत धारणा हो। हेर्नुहोस् है, यो गलत धारणालाई हामीहरूले झिकेर फाल्नुपर्छ। डक्टरको छोरो डक्टर नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, ब्राह्मणको पुत्र ब्राह्मणै हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। उसको कर्म अनुसार हुन्छ। हेर्नुहोस् है, उसको कर्म अनुसार हुन्छ। जसरी रावण र कुम्भकर्ण उनीहरू ब्राह्मण पुत्र थिए तर पनि उनीहरूले कर्म आसुरिक कर्म गरे, राक्षसी कर्म गरेको कारणले गर्दा उनीहरू राक्षस भए। उनीहरू राक्षस कुलका मानिए, उनीहरू राक्षस भए। हेर्नुहोस् है, त्यसकारणले कर्म ठुलो। हेर्नुहोस् है, कर्म ठुलो हो। जन्मको पनि केही हात रहन्छ, रहँदैन भन्न म सक्दिनँ, शास्त्रमा बताइएको छ। यो पनि होइन कि जन्मको कुनै भूमिका नै हुँदैन, किनभने कर्म अनुसार नै जन्म मिल्ने हो नि। पूर्व जन्ममा यस्तो कुनै कार्य गरेका थिए कसैले जसको कारणले गर्दा उनीहरूको कर्म अनुसारको कुलमा जन्म भयो। ब्राह्मण कुलमा जन्मनु पनि पूर्व जन्मको कुनै पुण्य कर्म हुन्छ। तर ब्राह्मण कुलमा जन्मेर यदि कसैले गलत आचरण गर्दछ, पाप कर्म गर्दछ, शास्त्र विरुद्धको आचरण गर्दछ भने उसको ब्राह्मणत्व रहँदैन। शास्त्रमा जहीँ बताइएको छ, यत्र तत्र सर्वत्र बताइएको छ। यदि उसले रक्सी खायो भनेदेखि त्यो ब्राह्मण तुरन्त पतित हुन्छ। त्यो ब्राह्मणको पूजा पनि योग्य हुँदैन। त्यो ब्राह्मणले गरेको कुनै पनि अनुष्ठान, कुनै पनि यज्ञ, त्यो सब त्यो चाहिँ भुसलाई जलाएको जस्तो हो, आगोमा छरेको चाहिँ भनिन्छ नि, त्यो अन्न जस्तै हो भनिएको छ। अर्थात् त्यसको कुनै अर्थ नै हुँदैन। हेर्नुहोस् प्रिय महानुभाव, धेरै नियमहरू छ शास्त्रमा। त्यसकारणले गर्दाखेरि ओहो अब मैले जे गरे पनि म सधैँभरि पवित्र नै रहन्छु भन्ने यो धारणा नितान्त गलत हो। यो धारणाबाट हामी बाहिर निस्कनुपर्छ, कर्म पवित्र गर्नुपर्छ। हामीहरूले भले हामी जुनसुकै वर्णको हौँ, जुनसुकै जातको हौँ, हामीहरूले हाम्रो कर्मलाई पवित्र गरौँ, भगवत भक्ति गरौँ। शास्त्रमा के बतायो, स्पष्ट बताइएको छ। शास्त्रमा कहीँ कतै ठगी गरिएको छैन। यदि कोही ब्राह्मण वैष्णव छैन भनेदेखि ऊ कुकुर खाने भन्दा पनि नीच हो, चण्डाल भन्दा पनि नीच हो भनिएको छ। मैले अहिले भर्खर प्रमाणले बताएँ। उसलाई स्पर्श पनि नगर्नु, उसलाई पूजा पनि नलाउनु, उसलाई घरमा बोलाउँदा नबोलाउनु, उसको चाहिँ भनिन्छ नि उसँगसँगै खाने पनि नखानु भनेको छ। ल हेर्नुहोस् त, ब्राह्मणलाई भनेको छ भने अरूको त कुरै छोड। यदि कोही ब्राह्मण वैष्णव छैन भने हेर्नुहोस् है, त यदि कोही एकदम तथाकथित निम्न जातको छ, अछुत जातको छ तर वैष्णव छ, उसको निधारमा ऊर्ध्वपुण्ड र तिलक छ, गलामा तुलसी कण्ठीमाला छ र उसको हातमा जपमाला छ र निरन्तर भगवत परायण छ भनेदेखि त्यो व्यक्ति ब्राह्मण भन्दा पनि पूजनीय हो भनेर शास्त्रमा बताइएको छ। ल अब यहाँभन्दा बढी प्रमाण के चाहियो? ब्राह्मणोपि के भने चण्डालोपि द्विजश्रेष्ठ हरिभक्त परायण। जो चण्डाल छ तर हरिभक्ति परायण छ, वैष्णव छ भनेदेखि ऊ ब्राह्मण भन्दा पनि श्रेष्ठ रे। ल त्यसकारणले गर्दा प्रिय महानुभाव, आजको यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेको भए कृपया सेयर गरिदिनु होला। मेरो यो आजको प्रसङ्ग, आजको यो प्रस्तुति कुनै पनि वर्ण, कुनै पनि जाति, कुनै पनि व्यक्ति विशेषतर्फ लक्षित छैन। यहाँहरूले कहिले पनि यो नसोचिदिनु होला, लक्षित छैन। म त सिर्फ शास्त्रको कुरो भट्याउने व्यक्ति हुँ। शास्त्रमा जे लेखेको छ शास्त्रको श्लोकसहित जानी नजानिकन भए पनि श्लोक बताएर म यस्तो भनिदिने व्यक्ति हुँ। मेरो व्यक्तिगत विचार केही पनि छैन, सब शास्त्रको विचार मैले बताउने हो। त्यसकारणले गर्दाखेरि यदि यहाँहरूलाई आजको यो विचार यदि मन परेको भएदेखि कृपया सेयर गरिदिनु होला र साथसाथै हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो सत्सङ्गमा आबद्ध भइदिनु होला। यस्तै अद्भुत ज्ञान प्राप्त गर्नको लागि आजको लागि म बिदा भन्न चाहन्छु। जय जय श्री राधे, निताय गौर सीतानाथ प्रेमानन्दे। भगवत भक्त बन्नु, राधा माधवको शरणागत बन्नु, वैष्णव बन्नु कति महत्त्वपूर्ण रहेछ। ल हेर्नुहोस्, ल कति महत्त्व। शास्त्रमा त यतिसम्म बताइएको छ कि बरु यो भारतवर्षको सुँगुर यदि ऊ जातस्मर छ, पूर्वजन्मदेखि भक्त छ, कृष्णको भक्त छ भनेदेखि त्यो सुँगुर महान हो रे। बरु त्यो सुँगुरले बरु आफ्नो उद्धार गर्न सक्छ अरे। तर यदि कुनै ब्राह्मण छोडिदियो, यदि ब्रह्मा नै छ तर ऊ हरिभक्त परायण छैन, उसमा राधा माधवमा भक्ति छैन भनेदेखि उसले आफूलाई
पतित गर्दछ, उसको कहिले पनि कल्याण हुँदैन भनेर शास्त्रमा बताइएको छ, ब्रह्मवैवर्त पुराणमा बताइएको छ। त तमाम प्रमाणहरू छन्। त आजको लागि यो प्रसङ्गबाट म बिदा भन्न चाहन्छु। जय जय श्री राधे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।